स्टिफनस र फिलिप। सुरुका मण्डलीका अगुवामध्ये स्टिफनस नाउँ भया एकजना मान्छे थिया। सबैले उनलाई सम्मान गर्थे। पवित्र आत्माले उनलाई बहुत शक्ति र बुद्धि दियो। स्टिफनसले बहुत चमत्कार गर्यो। बहुत मान्छेले उनलाई विश्वास गर्यो जब उनले तिनलाई यसुमी भरोसा दु सिकायो। एक दिन जब स्टिफनसले यसुको विषयमी शिक्षा दिन नाथ्या, यसुमी विश्वास नद्या एक यहुदी स्टिफनससित विवाद अद्द लाग्या। तिनन बहुत क्रोधित भया। तबकीलाई तिनन धार्मिक अगुका वहाँ गया र स्टिफनसको सम्बन्धमी झुटी क्रोडी भोड्यो। तिनले भोड्यो, उहिले मसारे परमेश्वरका बारेमी दुष्ट कुरोडी भड्या हामीले सुन्या। तबकीलाई धार्मिक अगुवाले स्टिफनसलाई पकडिबर प्रधान पुजारीले यहुदीका अरू अगुवाका वहाँ ल्याया। बहुत झुटा साक्षी आया र स्टिफनसका बारेमी झुटी बोल्या। प्रधान पुजारीले स्टिफनसलाई सोध्यो कि यिन मान्छेहरूले तेरा बारेमी सत्य बोल्ला छन्। स्टिफनसले प्रधान पुजारीलाई जवाब दिनै बहुत कुरोडी भन्न लाग्या। स्टिफनसले भोड्यो कि परमेश्वरले अब्राहमबाटै यसुको समयसम्म परमेश्वरले इजरायलका मान्छेको निम्ति बहुत अचम्मका काम गरेका छ, तर मान्छे सधैँ परमेश्वरको अनाज्ञाकारी भया। स्टिफनसले भोड्यो, तमन हटेर परमेश्वरको विरुद्धमी विद्रोही छौ। तमन सधैँ पवित्र आत्मालाई इन्कार गर्छौ, जसरी हाम्रा पुर्खाले सधैँ परमेश्वरलाई इन्कार गर्यो र उनीहरू भविष्यवक्तलाई मार्यो। तर तमनले त तिनले अर्या भन्न खराब काम अर्या। तमनले ख्रिस्टलाई मार्या। जब तिन धार्मिक अगुवाले यो कुरा सुन्यो, तिनन यति क्रोधित भया कि तिनले आफ्ना काम बन्द गर्यो र उच्च स्वरले करा हाल्यो। तिनले स्टिफनसलाई सहर बाहिर कसाडीबाट लैया र उनलाई मद्दाइ ढुङ्गाले हान्यो। जब स्टिफनस मद्दाइबटियो, उसले कला हालिबर भुड्यो, यसु मेरो आत्मालाई ग्रहण गर। कोही उनले आफ्ना घुँडा टेकेर आझै ठुलो स्वरमी यसोबाट कला हाल्यो, प्रभु हे पापको दोष इनन्मी जन लाग्यो। तै पछा ऊ मर्यो। तै दिनबठे यरुसलेममी बहुत मान्छेले यसुका शिष्यलाई सताउन लाग्या। तबकीलाई विश्वासी अरू ठाउँमी भागीबाट गया, तर तति भए अलगै तिनले आफ्या सबै ठाउँमी यसुको प्रचार गर्यो। फिलिप नाउँ भया यसुमी विश्वास अध्याय एकजना थिया। उन सतावटका बेलामी यरुसलेम सहरबाट भागीबाट जाने विश्वासीमध्ये एक थिया। उन सामरिया क्षेत्रमी गया जहाँ उनले यसुका बारेमा प्रचार गर्यो। ताका बहुत मान्छेले विश्वास गर्यो र मुक्ति पायो। एक दिन परमेश्वरका एकदूतले फिलिपलाई मरुभूमिका एक सडकमी जानाइ भोड्यो। जब उन तैबाट हामी हिट्टा थिया, फिलिपले आफ्नो रथमी सवार एकजना मान्छेलाई देख्यो। तिन इथोपियाका एकजना महत्त्वपूर्ण सरकारी अधिकारी थिया। पवित्र आत्माले फिलिपलाई गइबर तै मान्छेसित कुरडी अद्दाइ भोड्यो। तबकीलाई फिलिप रथमी गया। उनले तै इथोपियाका मान्छेले यसाई गम्बक्ताले लेख्या पत्रबठे पढ्दा रह्या सुन्यो। तै मान्छेले पढ्यो, मारिनेलाई लैया थुमा जसाई उन डोरेबर लैया, र जसरी थुमा मौन हुन्छ तसरी उनले एक शब्द लगाई बोलेन। तिनले उनलाई नसुहाउने व्यवहार अर्यो र उनलाई आदर अरेन। तिनले उनीहरू जीवन उनबाट खोस्यो। फिलिपले त इथोपियाका मान्छेलाई सोध्यो, तमले पड्डा रेकोले कि तम बुझन छौ? त इथोपियाका मान्छेले जवाब दियो, नै कसैले मेरो निम्ति व्याख्या नर्यासम्म म कसरी बुझ्न सक्दौ भ? कृपया आशरे मेरो छेउमी बस कि यसैयाले आफ्नै बारेमी लेख्या थियो अथवा अरू कसैका बारेमी। फिलिप रथमी चढीबर बस्या। फिलिपले त इथोपियाका मान्छेलाई यसैयाले यसोका बारेमी लेख्या थियो बढी व्याख्याहरू दियो। फिलिपले परमेश्वरको वचनका अरू बहुत भागको बारेमी लगाइ भोड्यो। यसरी उनले तै मान्छेलाई यसोका बारेमी सुसमाचार सुनायो। जब फिलिपले त इथोपियाका मान्छे यात्रा अद्दा थिया, उनन केही पानी भया ठाउँमै पुग्या। त इथोपियाका मान्छेले भोड्यो, हेर यहाँ थोक्काई पानी छ, कि म बक्तिस्मा लिन सक्दौ? कोही उनले चालकलाई रथ रोक्दै भोड्यो। तबकीलाई उन तलतिर पानी भया ठाउँमै गया। कोही फिलिपले त इथोपियाका मान्छेलाई बक्तिस्मा दियो। उन पानीबाट बाहिर आएपछा अचानक पवित्र आत्माले फिलिपलाई अर्का ठाउँमै लैया, तहाँ उनले मान्छेलाई यसोका बारेमा भन्नाइ गया। त्यो इथोपियाका मान्छे आफ्ना घरतिर जानाइ आफ्नो यात्रालाई निरन्तरता दियो।
पहिले येशूलाई चिने हामी ऊ बहुत खुसी थियो। बाइबल कथा प्रेरित 6:8।